पुराना पार्टीहरुमा अब नयाँ नेतृत्वको दाबी गर्नेहरु खास गरीकन अब कम्युनिस्ट पार्टीमा त त्यस्तो दाबी गरिएको म धेरै देख्दिन। एउटा नेकपा एमालेमा घनश्यामले दाबी गरेका हुन्। घनश्यामको दाबी अब आफ्नै तपाईको एउटा प्रयत्नको कमीले गर्दा अथवा त्यो समयको संयोगले नमिल्दाखेरि उनको दाबी धेरै प्रभावकारी देखिएन। त्यसपछि घनश्यामजी अब एमाले छोडेर अहिले चाहिँ अब यो समाजवादीमा आउनुभयो। त्यो समाजवादी यसो हेर्दाखेरि त्यो वैचारिक रूपमा त्यो ओल्लो घाट न पल्लो तिर्गो कुनै सम्भावना पनि खास केही नभएको देखिन्छ है। घनश्यामजीको कुरा त्यही भयो। बाँकी तपाईँको अब परिवर्तनको आँधी उठाएर आएको जो माओवादी छ, माओवादीमा चाहिँ नेतृत्वको दाबी गर्ने त्यस्तो शक्ति व्यक्तिको रूपमा म कोही पनि देख्दिनँ। सबै समग्र पार्टी धार्मिक सम्प्रदाय जस्तो लाग्छ, जहाँ एकजना स्वामी छन् र बाँकी भक्तहरू छन्। स्वामीको हातमा सम्पूर्ण अधिकार केन्द्रित छ र टिके प्रथाबाट सबै कुराको चयन हुन्छ। पार्टीका पदहरू टिके प्रथाबाट बाँडिन्छन्। सांसदको उम्मेदवारी टिके प्रथाबाट बाँडिन्छ। मन्त्री टिके प्रथाबाट बाँडिन्छ। कहिलेकाहीँ बैठकको अभिनय पनि गरिन्छ। तिन चार दिन बैठक पनि बसिन्छ। बैठकमा केही नमिलेपछि स्वामीजीलाई बुझाइन्छ। स्वामीजीको सुविवेकले सबै कुरा निर्माण गर्ने यो चाहिँ राजतन्त्र हो। कम्युनिस्ट पार्टीमा राजतन्त्रको सांस्कृतिक प्रेत चाहिँ जबरजस्त रूपमा उपस्थित छ। कम्युनिस्ट पार्टीभित्र तपाईँको नयाँको दाबी गर्ने देखिने गरी सुनिने गरी प्रभावकारी ढङ्गको दाबी म कोही पनि देख्दिनँ। काङ्ग्रेस चाहिँ उदार लोकतन्त्रवादी पार्टी भएकोले काङ्ग्रेसमा तपाईँको अब कम्युनिस्टमा भन्दा सकारात्मक र मलाई मनपर्ने कुरा के छ भने त्यहाँ केही न केही बोल्न पाइन्छ। शेरबहादुर देउवाको विकल्प शेरबहादुरकै कानले सुन्ने गरी उनकै अगाडि भन्न सकिन्छ। तपाईँको भूमिका ठिक भएन। तपाईँ उमेर अवस्थाले वैचारिकीले अनुभवले प्रभावकारिताले बोलीले केहीले पनि तपाईँ नेपाली कङ्ग्रेसको अध्यक्ष भइरहन तपाईँ लायक देखिनु भएन। तपाईँ बाटो छोड्नुहोस्। उनकै अगाडि औपचारिक कमिटीमा गगन थापाले यो कुरा भनेका छन्। कम्युनिस्ट पार्टीमा यस्तो हुँदैन। यो नेपाली कङ्ग्रेसको चाहिँ कम्युनिस्ट पार्टीहरूले सिक्नुपर्ने धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। बहुदलमा तपाईँको बहुदलीय प्रतिस्पर्धा भनेको एक पार्टी र अर्को पार्टीको बिचमा मात्र हुँदैन। आन्तरिक रूपमा प्रतिस्पर्धा भएन भने योग्य अयोग्यको चयनमा ठिक बेठिकको चयनमा प्रतिस्पर्धा भएन भने त्यो पार्टी हुँदैन, धार्मिक सम्प्रदाय हुन्छ। नेपाली कङ्ग्रेसमा चाहिँ गगन थापाले प्रयत्न गरेका छन्। यो बुढो पुस्ताले इतिहासको बाटो छेक्यो। नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस जस्तो देखिएन। नेपाली कङ्ग्रेसको अब लोकतन्त्र समाजवाद के भन्ने केही संज्ञाहरू थिए ती सबै कुराहरू पनि बिर्सिए। त्यसले पार्टी पार्टी जस्तो भएन। त्यसले यो बिपीको एउटा दूरदर्शी योजना अन्तर्गत बनेको यो पार्टीमा बिपीको चिन्तन बिपीको सपना सबै कुरा परित्याग भयो। त्यसलाई पुनर्जीवित गर्नको निम्ति नयाँ नेतृत्वको आवश्यकता छ, युवाको। त्यो युवा पनि उमेरले मात्रै होइन, विचारले अनुभवले हस्तक्षेपले आवेगले नयाँको नेतृत्व चाहियो भनेर गगन थापाले दाबी गरेका छन्। भर्खरै अब लगभग अब अहिले बैठक त लगभग सिद्धियो। अनि सुरुमा के देखिन्थ्यो भने शेरबहादुर देउवाको वरिपरि मैले एउटा ट्विटमा ठट्टा पनि गरेँ। त्यो वृद्ध काङ्ग्रेसहरू मध्यम वृद्धहरू र तरुण वृद्धहरू सबै वृद्धहरू आफूलाई नयाँ हुँ विकल्प हुँ भन्ने विरुद्धमा सबै एकजुट भए। र यो नयाँ विकल्प भन्नेहरूले पर्याप्त तयारी नगरेका हुनाले यिनीहरू लतारिँदै किनारमा फालिए भन्ने मैले जोक गरेको थिएँ। दुईवटा महासचिवको हिजो मन्तव्य सुने, सबैले घेरेर उनलाई सक्दो उपहास गरेपछि मलाई के लागेको थियो भने यिनको चाहिँ मनोबल खस्कियो होला, यिनीहरू कसरी बोल्लान्। दुवैले शानदार बोले। उनले के प्रतिवाद गरे भने दुवैले अत्यन्त शिष्ट मर्यादित भाषामा तर्कपूर्ण ढङ्गले के गरे भने तपाईँहरू सबैले काङ्ग्रेस पार्टीभित्रका भ्रष्टाचारीहरूको पक्षमा बहस पैरवी गर्नुभयो। काङ्ग्रेस पार्टी आन्तरिक भ्रष्टाचारीहरूको पक्षमा बहस पैरवी गर्ने प्रतिकार गर्ने पार्टी होइन। भ्रष्टाचार पार्टी बाहिरको होस् वा भित्रको, भ्रष्ट पार्टी बाहिरको होस् वा भित्रको, त्यो कारवाही योग्य छ। दुईवटाले त्यो कुरा बोले। काङ्ग्रेसमा केही लक्षण देखिन्छ। अब नयाँमा पहिला त के भने बाबुरामजीले नयाँको प्रारम्भ गर्नुभयो। बाबुरामजीको पार्टीको स्वरूप नलिइकन सबै कुरा सकियो। त्यो प्रक्रियामा बाबुरामजीले अब उहाँको अगाडि सुरुमा त एक किसिमको त्यो एउटा
फिल्मी तामझाम टाइपको एउटा पार्टी सुरु गर्नुभयो रङ्गशालामा, त्यो जमातको तपाईँ कल्पना गर्नुहोस् हो कि, उहाँको पार्टीले संस्थाको स्वरूप भए पनि लिएन, उहाँको पार्टीको वैचारिक के हो त्यो प्रश्न कहिले पनि भएन, अनि पार्टीको विभिन्नसँग जोड्दै जानुभयो, जोड्दा जोड्दै सबै कुरा सकियो, अनि उहाँ चाहिँ पुरानो पार्टी वैचारिक संगठनात्मक सांस्कृतिक सबै दृष्टिकोणले काम नलाग्ने पत्रु भयो भन्ने पुरानो माघेमा उहाँ आफै फर्किनु हो बाबुरामको सकियो। बाबुरामपछि तपाईँको नयाँ नयाँ शक्तिहरू आए होइन, नयाँ शक्तिहरूले पनि केही पनि त्यो राप्रपाभन्दा भिन्न नयाँ शक्ति पनि देखिएन, उनीहरूको सबभन्दा ठुलो वैचारिक सङ्कट थियो। कुनै पार्टी पार्टी बन्नको निम्ति त्यसको एउटा दार्शनिक आधार होला, जीवन जगतलाई हेर्ने दृष्टिकोण के, त्यसको विचारधारा होला, आर्थिक कार्यक्रम होला, सत्ता सञ्चालन गर्ने तपाईँको केही मोरालिटी केही होला है, यो नयाँमा केही पनि छैन, न न नयाँ पार्टी भन्नेमा थियो, न अहिले तपाईँको बालेन अथवा रविसँग छ, यो चाहिँ भिन्न भिन्न सन्दर्भमा भिन्न भिन्न ढङ्गले उदय भए तापनि, यिनका भन्ने केही कुराहरू फरक भए तापनि, खासमा तपाईँको राप्रपा र यिनीहरूको बिचमा तात्विक रूपमा अन्तिम परिणतिको रूपमा म चाहिँ फरक देख्दिनँ। बालेन केही तयारी साथ आएका थिए, उनको अवश्य 5 वर्षको तयारी भन्ने अनुमान गर्न सकिन्छ, तर उनीसँग पनि तपाईँको भ्रष्टाचार दुईवटा कुरा छन्, नयाँ नयाँ नयाँको अगाडि एउटा भ्रष्टाचार उन्मूलन, एउटा सुशासन। सुशासन र सुशासन कायम गर्नको निम्ति र भ्रष्टाचार निर्मूल गर्नको निम्ति तपाईँसँग दृष्टिकोण चाहिन्छ होला नि त, कुन दृष्टिकोणको आधारमा, कुन सङ्गठनको आधारमा, कुन शक्तिको आधारमा, कुन प्रयोजनको लागि, यीसँग केही पनि छैन। त्यसैले बालेन्द्र र तपाईँको यो रवि चाहिँ आफ्नो वैचारिक पृष्ठभूमि, आफ्नो दर्शन, दृष्टिकोण, अनुभव, व्यक्तित्व, योगदान इत्यादिको आकर्षणले भन्दा पनि पुरानाहरूप्रति जनतामा उत्पन्न भएको विकर्षण, अनाकर्षण, घृणा यिनको निम्ति लाभ भयो। यिनीहरू चाहिँ तपाईँको आफ्नै सामर्थ्यको आधारमा होइन, स्थापित तपाईँको पार्टीका नेताहरू र सत्ता सञ्चालकहरूको नालायकीको तपाईँको जगमा यिनीहरू उभिएका छन्, यिनीहरू उभिने आफ्नै धरातल छैन, त्यसले म चाहिँ यिनको भविष्य देख्दिनँ। यो मौसमी खहरेहरू हुन् होइन, खहरेको एउटा भेल आउँछ, कालान्तरमा भेल सुकेर जान्छ। रविको पार्टीको पनि अरूको जस्तै केही छैन, उनको जम्मा दुईवटा कुरा छ, भ्रष्टाचार उन्मूलन, सुशासन है, अनि अब रविन्द्र मिश्रले विचारभन्दा माथि देश भनेका थिए, यिनको पनि लगभग त्यस्तै हो, यिनी विचारको सर्वथा विरोधी हुन्। उनी के भन्छ, विचार किन चाहिन्छ, हाम्रो विचार भनेको भ्रष्टाचार उन्मूलन हो, तर भ्रष्टाचार उन्मूलनको निम्ति पनि कुनै एउटा दार्शनिक पृष्ठभूमि होला, वैचारिक पृष्ठभूमि होला, कुनै एउटा तपाईँको एउटा सङ्गठनको केही आधार होला, त्यो भविष्यका केही परिकल्पना होला, त्यो त्यसो हावामा हुने त होइन नि। त्यसैले बरु बालेन्द्रसँग चाहिँ केही विचार छ कि जस्तो मलाई लाग्छ, रविसँग त्यो पनि छैन। यी सबैको हतियार के हो, पहिलो उग्र राष्ट्रवाद, विशुद्ध हिन्दुत्व र तपाईँको लोकप्रियतावाद, तिनवटा तत्त्व। अहिलेको दुर्भाग्य के हो भने नयाँ भन्नेहरूले सत्तामा गरिखानको निम्ति जे जे जुन जुन हतियारहरू अँगालेका छन्, स्थापित सत्ताका सबै नायकहरूको हतियार त्यही हो, माओवादी, काङ्ग्रेस, राप्रपा तिनटैको एउटा उग्र राष्ट्रवाद, तपाईँको हिन्दुत्वको शुद्धता, सस्तो लोकप्रियकरण, सस्ता बाचाको वितरण, सबै त्यो भयो। अनि अहिले त कस्तो लाग्छ भने तपाईँलाई यो सुन्दाखेरि बडो अब असजिलो लाग्ला, माके भन्ने नेकपा माओवादीको तपाईँको एउटा वैचारिक तपाईँको स्तर, त्यसको सांस्कृतिक स्तर, त्यसको जीवनशैली, त्यसले निर्माण गरेको सामाजिक सम्बन्ध र राप्रपाका ती कुराहरूमा के फरक छ? अहिलेको समस्या भनेको विचारको तपाईँको एउटा रिक्तता, सङ्कट हो। सबैले आफ्नो आदर्श परित्याग गरे। बरु मैले फेरि पनि म के दोहोऱ्याउँछु भने काङ्ग्रेसभित्र कहीँ कुना कानीमा कतै आफ्नो इतिहासको सम्झना, आदर्शको सम्झना, लक्ष्यको सम्झना होला, कम्युनिस्ट पार्टीहरूमा त्यो देखिँदैन। जस्तै सिम्पल कुरा के हो भने एक समय थियो जब एमाले र माओवादी पार्टी भन्ने कुकुर बिरालो जस्तो थिए, शब्दकोशमा भएका सबै तपाईँको दुष्प्रचारका सबै संज्ञाहरू एकअर्काको विरुद्धमा तिनले प्रयोग गरे, आखिरमा माओवादी भन्ने पार्टी ओलीको कमानमा तपाईँको विलय हुन गयो, पतनको त्यो पराकाष्ठा हो, त्यो विचारको समग्र परित्याग हो, त्यो आफ्नो तपाईँको एउटा गौरवको परित्याग, इतिहासको परित्याग,
इतिहासमा भएका सारा बलिदानहरूबाट उत्पन्न अपेक्षाको परित्याग हो। त्यो चाहिँ अहिलेको सङ्कट चाहिँ नयाँ पुरानो सबैको एउटा वैचारिक तपाईँको स्पष्टताको दिशाको दिशाको सङ्कट हो। गगन चाहिँ तपाईँको अरू हेरिकन उनको वैचारिक अलिकति समृद्धता स्पष्टता होला कि भन्ने म अनुमान गर्थेँ। चुनाव आयो, चुनाव आएपछि तपाईँको अब उनी चाहिँ मैदानमा उत्रिए, मैदानमा उत्रिएपछि उनले हरिको सम्झना गरे, तपाईँलाई याद होला। कार्यकर्ताको अगाडि गएर उनले के भने भने तिमीहरूले नेपाली कङ्ग्रेसलाई भोट दिएनौ भने माथिबाट हरिले देख्छन्, हरिले दण्डित गर्छन् टाइपको मान्छेलाई तपाईँको आतङ्कित बनाउने कुरा गरे। गगन थापाको मुखबाट सम्भवतः कसैले पनि यस्तो अपेक्षा गरेको थिएन, उनका समर्थकले पनि, शुभचिन्तकले पनि, विरोधीले पनि। आखिरमा गगन थापा पनि त्यो तपाईँको राजनीतिमा गरिखाने प्रतिस्पर्धामा मैले पहिले उल्लेख गरेका तिनवटा कुरामा गइरहेको छन्। उग्र राष्ट्रवाद, उनलाई पनि राष्ट्रवादी हुनुहुन्छ, उग्र राष्ट्रवाद है, त्यसपछि तपाईँको हिन्दुत्व, अनि एकजना स्वामी उता इन्डियामा तपाईँको 51,000 दान टक्र्याउँदै गिरु वस्त्र धारण गरेर एउटा कम्युनिस्ट स्वामी गए, ती स्वामीका पाइला पछ्याउँदै गगन थापा पशुपतिमा गिरु वस्त्र लगाएर भजन गाउँदै हिँडे। यो चाहिँ तपाईँको हामी अब धर्मनिरपेक्षमा उसमा छौँ। यो दुइटै कदम, कम्युनिस्ट बनिने नेताको र गगनको पनि, धर्मनिरपेक्षता विरुद्धको तपाईँको एउटा उग्र तपाईँको आपराधिक कदम हो भन्ने मलाई लाग्छ। त्यसैले गगन थापाले पनि समयको सन्दर्भमा वैचारिक स्पष्टता, वैचारिक दृढता देखाएनन्। तर त्यो सबै हुँदाहुँदै पनि पार्टीभित्र तपाईँको आलोचकका रूपमा उनी उपस्थित छन्, उनको वरिपरि केही सम्भावनाहरू छन्, त्यो कुराबाट अरूले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ तपाईँको इतिहासको गम्भीर शोध अनुसन्धानको विषय हो। सारा संसारमा तपाईँको साम्यवाद भन्ने चिज सोभियत सङ्घको विघटनपछि संसारमा ठुलो सङ्कट थियो। व्यापक सङ्कटको बिचमा दुईवटा विशाल अजिङ्गर जस्ता देशहरूको बिचको सानो, लगभग सम्पूर्ण रूपमा परनिर्भर मागी खाने देशमा माओवादीको जुन सङ्ग्रामी जनआन्दोलन उठ्यो त्यो अकल्पनीय कुरा थियो। अध्ययनको अहिले विषय के हो भने के कारणले त्यस्तो अप्ठ्यारो विश्व परिस्थितिमा नेपालमा त्यो सङ्ग्राम उठ्यो, कुनै कुराको उत्थानसँगै उत्थानको प्रक्रिया र समयावधि हुन्छ भने पतनको पनि तपाईँको समयावधि होला नि। माओवादी पतन हुन समय चाहिएन, त्यसैले उत्थान किन भयो होला कति कल्पना गर्न सकिन्छ। नेपाली समाजमा विभेद र अन्यायको सङ्ग्रहालय भएको हुनाले सारा मान्छे असन्तुष्ट भएकाले त्यो असन्तुष्ट मानिसहरूको आवेगलाई उसले तपाईँको उद्वेलित गर्यो, मान्छे पछि लाग्यो भयो। तर त्यो पतन त्यति नाटकीय ढङ्गले, त्यति अकल्पनीय ढङ्गले आफ्नै आदर्श विरुद्धमा तरवार उठाएर माग्यो किन त्यस्तो हो होला, मसँग जवाब छैन। यो गम्भीर अनुसन्धानको विषय हो। यो समाजलाई अगाडि लानको निम्ति तपाईँको अब मार्क्सवादबाट प्रेरित प्रभावित साम्यवादलाई शक्तिको रूपमा स्थापित गर्न, परिवर्तनको हतियारको रूपमा प्रयोग गर्नको निम्ति यो विषयको गम्भीर अध्ययन जरुरी छ। यसको अध्ययन नगर्ने हो भने अर्को क्रान्ति किन गर्ने? क्रान्तिबाट आएको तपाईँको नायक आफ्नै आदर्श विरुद्धमा तपाईँको तरवार चलाउँदै फेरि हिँड्छ भने अर्को क्रान्ति किन चाहियो, बलिदान किन चाहियो भन्ने प्रश्न छ। यसको जवाफ मसँग छैन, अनुसन्धान गरिनुपर्छ।